नमस्ते, म डाक्टर कपेन्द्र शेखर अमात्य, म नेपाल क्यान्सर हस्पिटलमा कार्यरत छु एज अ सिनियर कन्सल्टेन्ट सर्जिकल अङ्कोलोजिस्ट, र मेरो मुख्य दखल भनेको चाहिँ ब्रेस्ट क्यान्सर र आन्द्राको क्यान्सरहरूमा हो। र आज हामी स्तनको स्वपरीक्षणको बारेमा कुराहरू गर्दैछौँ। जब पनि हामीले स्तनको स्वपरीक्षण भन्छौँ, तब हामीले एक त टाइम हेर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ महिनावारी भएको पहिलो हप्ता, जुन बेला स्तन सबभन्दा कमजोर हुन्छ त्यो बेलामा जाँच गर्नु एकदमै जरुरी हुन्छ। दोस्रो कुरो भनेको चाहिँ जसको महिनावारीहरू बन्द भइसकेको छ उहाँहरूले चाहिँ महिनाको एउटा कुनै दिन लिएर चाहिँ यो परीक्षण गर्नु जरुरी हुन्छ। र यो परीक्षण गर्दाखेरि हामीले यसमा दुईवटा पाटो छ। एउटा भनेको चाहिँ हेर्ने, हेर्ने के त भन्दाखेरि आफ्नो स्तनमा केही परिवर्तनहरू आएको छ कि छैन, त्यसको लागि ऐनाको अगाडि लुगा खोलेर बसेर हेर्न जरुरी हुन्छ। कतै केही छालाहरूको परिवर्तन भएको छ, कतै केही डिम्पल गएको छ, कतै केही गिर्खा आएको छ, रङहरूमा परिवर्तन भएको छ, दुवै दुईतिरको साइजहरूमा त्यही एउटा अनियमित रूपले परिवर्तनहरू आएको छ, योहरू हेर्न जरुरी हुन्छ। त्यस्तो बेलामा ऐनाको अगाडि बस्ने, होइन, हातलाई यस्तो एकचोटि कम्मरमा राखेर होइन हेर्ने, र अलिकति अलिकति झुकेर पनि हेर्ने, मैले अघि नै भनेको कुनै परिवर्तनहरू छ कि छैन त्यो हेर्ने, त्यसको साथसाथै हातलाई माथि लगेर पनि एकचोटि हेर्ने, होइन, कुनै परिवर्तनहरू आएको छ कि छैन यिनीहरू हेर्ने। त्यसपछि जब यो भइसकेपछि चाहिँ दोस्रो पाटो भनेको चाहिँ हामीले छोएर हेर्ने। छोएर हेर्ने बेलामा चाहिँ हामीले स्तनलाई चाहिँ होइन छुँदाखेरि हातले समातेर यसलाई मोलेर यसरी छुने होइन, होइन, स्तनको परीक्षण गर्दाखेरि जहिले पनि याद गर्नुपर्छ कि यो हत्केलाको यो तिन औँलाको यो बिच भागले चाहिँ यसले दाबेर हेर्ने हो, होइन। यो दाब्दाखेरि हामीले एउटा नियमित रूपले गर्नुपर्ने जरुरी हुन्छ। यसलाई तलबाट माथि गरे पनि हुन्छ, माथिबाट तल गरे पनि हुन्छ, गोलाकारमा गरे पनि हुन्छ, तर हामीले याद गर्नुपर्ने यही कुरा हो कि कुनै पनि भाग नछुटोस्। सबभन्दा पहिला सुरु गर्दाखेरि हामीले हल्का छोएर चारैतिर हामीले छोएर एकचोटि हामीले जाँच गर्छौँ भने, त्यसपछि अलिकति अलिक गाढा प्रेस गरेर हामीले हेर्न सक्छौँ चारैतिर केही गिर्खाहरू छ कि छैन, त्यस सँगसँगै यसमा यसले थिच्दाखेरि केही दुखावटहरू छ कि छैन त्यो पनि याद गर्नु जरुरी छ। त्यो छानिसकेपछि मुन्टालाई एकचोटि निचारेर मुन्टाबाट पिपहरू आउँछ कि फोहोरहरू आउँछ कि रगतहरू आउँछ कि त्यो हेर्न पनि जरुरी छ। र जब हामी स्तनको परीक्षण भन्छौँ, स्तन बाहेक हामीले हेर्नुपर्ने भनेको यो काखीलाई पनि हेर्नुपर्ने हुन्छ। काखीमा पनि केही गिर्खाहरू आएको छ कि छैन, यसको सँगसँगै यो हाम्रो कलर बोनको माथितिर घाँटीको भागमा त्यहाँ पनि केही गिर्खाहरू आएको छ कि छैन भन्ने हेर्नु जरुरी हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो स्तनमा कुनै पनि परिवर्तन आएछ कि छैन यसबारेमा हामी अनभिज्ञ हामी चाहिँ यसबाट सचेत रहन्छौँ। र यति गर्नको लागि कहिलेकाहीँ हामी सुत्ने बेलामा पनि यसरी छामेर जाँच गर्न सक्छौँ, होइन भने कहिलेकाहीँ नुहाउँदाखेरि पनि हामीले यसलाई जाँच गर्न सक्छौँ। अझ नुहाउँदाखेरि अझ उपयुक्त हुन्छ, किन भन्दाखेरि नुहाउँदाखेरि हाम्रो हातमा साबुनहरू हुन्छ जसले गर्दाखेरि छाम्न सजिलो हुन्छ, अलि चिप्लो हुँदाखेरि छाम्न सजिलो हुन्छ। र यो कामहरू गर्दाखेरि धेरै टाइम लाग्दैन, लगभग 3-5 मिनटको जति टाइम लाग्छ। कसैलाई ब्रेस्ट क्यान्सर भएको छ भने हामी डराउने होइन, सतर्क हुन जरुरी छ। किन भन्दाखेरि ब्रेस्ट क्यान्सरलाई प्रारम्भिक अवस्थामा पत्ता लगायो भने हामीले यसलाई लगभग 100% निको पार्न सक्छौँ।